भनाइ छ नि बुढाबुढी भनेको एकै रथको दुई पाङ्ग्रा भनेर। अब एउटा पाङ्ग्रा बिना त एउटा पाङ्ग्रा त कुनै। हाई गाइज वेलकम टु हाम्रो फ्यामिली भ्लग। आज चाहिँ बिहान उठेर बुढाबुढीको सल्लाह भयो कि घरमा कुखुरा खसी टक्क सकिएको रहेछ। अनि के गर्ने त भन्दा बुढिया ड्युटीतिर गइहालिन्। मेरो पालो जुरुक्क उठेर चाहिँ खाजा चिया खाएर खसी लिनको लागि उप्रेती फार्मतिर गएँ। तपाईँहरूलाई म डिस्क्रिप्सनमा उप्रेती फार्म यहाँ ओहायो लिबर्टी टाउनसिपदेखि नजिकै पर्छ, तपाईँलाई त्यहाँको एड्रेस पनि दिन्छु। हेर्नु त त्यहाँनिर टक्क पुगेपछि यो एकदमै मजाको कुकुर रहेछ। त्यहाँनिर एकदम फ्रेन्डली, एकदम मिलनसार, छेउमा आउने यताउता एकदम फ्रेन्डली खालको रहेछ। अनि मैले चाहिँ प्योर लोकल कुखुरा टक्कसँग दुईवटा चट्टसँग ल्याएँ। त्यसलाई अब अलिक गर्मी सिजन छ अनि अलिक गर्मी भयो भनेर त्यसलाई हल्का लुगासुगा खोलिदिएर रेडी गरेर चाहिँ चट्टसँग घरमा ल्याइपुर्याएर चाहिँ टक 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 काट्दैछु होइन। अनि काट्दा के सम्झ्यो भने होइन, बुढी पनि कामबाट गलेर आउँछिन्। अब यसको चाहिँ आन्द्रा भुँडी खुट्टा टाउकोहरू टक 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 काटेर चाहिँ यसलाई पिरो पिरो बनाएर एकदमै स्वादिलो अचार जस्तो हुन्छ नि, एउटा खाने बित्तिकै जिब्रै बटारिएर जिब्रै भित्रै छिराउँला जस्तो खालको बनाएर चाहिँ चट्टसँग बनाएँ। अनि त्यसमा फेरि काट्ने र यो अचानोको चाहिँ एकदमै यो चाइनाको ब्रान्ड हो, एकदम मन पऱ्यो क्या। फेरि यो काट्ने चाहिँ चाइनाको हो तर होममेड, त्यो स्ट्यान्ड चाहिँ उभिएर काट्नको लागि सजिलो, डडाल्नु पनि नदुख्ने होइन। अब बसेर काट्दाखेरि चाहिँ एकदमै अब खसी पनि काट्नुपर्ने कुखुरा पनि काट्नुपर्ने हुँदाखेरि चाहिँ एकदमै गाह्रो हुने क्या। अनि यसलाई अब सरसफाइ गर्दै त्यो दुईवटा कुखुरा काट्न पनि धेरै बेर लाग्यो मलाई, किनभने अब त्यति धेरै युज टु छैन कि। अनि त्यति गरिसकेपछि चट्टसँग तेल बसाएर चाहिँ अघिको कर्ची मर्ची टक्कसँग काटेर धोएर रेडी गरेर एकदमै फ्रेस तोरीको तेल हालेर चाहिँ चट्ट प्याज स्याज हालियो। त्यस पछाडि अदुवा सदुवा हालेर चाहिँ मलाई चाहिँ एकदमै पिरो मनपर्ने हुँदा 3वटा डल्ले खोर्सानी स्वाटै लगाएँ। त्यसमा अहिले रङ खोर्सानी पनि हालिन्छ। अब बेसार सेसार लाएर लसुन ससुन के हालेर चट्टसँग भुट्यो चट्टसँग। अब यसलाई पटपट पड्काउँदैखेरि बनाउँदै जाँदैछु। ल यो चाहिँ हाम्रो कुखुरा कर्जी मर्जी डल्ले खोर्सानी हालेर एकदमै मजाले पाक्दैछ। मेरो चाहिँ बुढिया बिहानै काममा गएको छन् फर्स्ट सिफ्ट, बेलुका अब दिउँसोको सिफ्टमा भ्याइँदैन नि त सबै थोक गर्न। अनि अब फर्स्ट सिफ्ट गएर एकदमै काम सकेर चाहिँ फर्केर आउँदैछन्। ऊ एकदमै भोकाएर आउँछन्, त्यही भएर मैले चाहिँ उसको फेभरेट, मेरो पनि फेभरेटै हो, यो कुखुराको कर्जी मर्जी जाते साते सबै थोक गरेर मुटु कलेजो एकदमै मजाले पाक्दैछ। अब यति खाइसकेपछि, खानासाना खाइसकेपछि मात्रै एनर्जी आउँछ भन्ने भयो कि, त्यही भएर एकदमै मजाले पाक्दैछ। एकदम पिरो 2-3वटा डल्ले खोर्सानी हालेर चाहिँ टक्क जिब्रो पड्काइँदै खाइन्छ होइन। त्यस पछाडि मात्रै अलि एनर्जी आएपछि खसी काट्न थालिन्छ। ल यो पनि एकदमै मजाले फ्राई भइरहेछ होइन। यसलाई चाहिँ पट पड्किँदैछ, एकदम पड्काउँदै पकाएको चाहिँ राम्रो हुन्छ। मसला चाहिँ यसमा मैले अब नुन बेसारहरू मात्रै हालेको छु अगाडि। अब यसलाई जिरा धनियाँ भनेको चाहिँ बिस्तारै एड गर्नुपर्छ। अनि यो अलिक मजाले पकाउनुपर्छ, टाँसिन्छ। अब डढ्छ मसला, मजाले धेरै डढ्यो भने पनि तितो हुन्छ। अनि यो अलिअलि कट्मिरो पाकेपछि चाहिँ अनि चट्ट मसला हाल्ने हो। अनि त्यहाँदेखि पट पड्काउँदै एकछिन पड्काएर मसला पनि सबै पाक्छ, अनि त्यहाँदेखि मात्रै खाने हो क्या यसको चाहिँ। अब सबैले आफ्नो आफ्नो स्टाइलले पकाउँछन्, म चाहिँ मेरो स्टाइलले पकाउँछु। सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ होइन। अब मलाई चाहिँ पर्सनल्ली यसरी पकाउन मन लाग्छ। तपाईँहरूलाई कसरी पकाउन मन लाग्छ, रेसिपीहरू तपाईँहरूको भिडियो बनाउनुहुन्छ भने सेयर गर्नुहोस्, तल कमेन्ट गर्नुहोस् कहाँबाट हेर्दै हुनुहुन्छ। ल यो पनि एकदमै मजाले पड्किँदै पाक्दैछ, लगभग 75% पाक्यो। त्यसमा चाहिँ अब अलरेडी 3वटा डल्ले खोर्सानी हालेको छु। अब यसमा रङ खोर्सानी पनि हाल्नुपर्छ यो। तर यो खोर्सानीको विशेषता चाहिँ के छ भने लोडिङमा चाहिँ एकदम मजा आउँछ, अनलोडिङमा चाहिँ यसले साह्रो पार्छ क्या। तर के गर्नु, अब स्वाद यसको लागेन, खोर्सानीको स्वाद भने मासु खाए जस्तो पनि हुँदैन, सागसब्जी खाए जस्तो फिल हुँदैन मलाई चाहिँ होइन। पड्किँदैछ, पड्किन दिन्छु म, मजाले पड्कियोस्। अहिले मेरो पालो आउँछ पड्काउने।
यो यति भएपछि चाहिँ यसलाई मसला डढ्न दिनु हुँदैन क्या मसला डढ्यो भने चाहिँ खतम हुन्छ अनि यसलाई पानी हाल्ने हो क्या माथिबाट तर यति पानी हालिदिने हो अनि टक्कसँग यसलाई मजाले चलाउने मसला चाहिँ डढ्न दिनु हुँदैन क्या पाक्न मात्रै दिनुपर्छ डढ्यो भने चाहिँ लास्टै बिग्रिन्छ क्या मासु मैले चाहिँ अहिले भर्खरै खोर्सानी कश्मिरी लाल मिर्च धनियाको धुलो र जिराको धुलो हाने नुन र बेसार चाहिँ अघि सुरुवातमै हालिरहेको थिएँ अब यसलाई 5-10 मिनट चाहिँ छोप्दै चलाउँदै पकाउँदै गर्ने हो क्या ल साथीहरू यो कर्जी मर्जी पनि मजाले पाको हैन अब हेर्दै खाउँछ अब खाइहाल्नु न भन्दा अब बुढिया पनि आउँदैछन् उसलाई एकछिन पर्खिन्छु त्यस पछाडि चाहिँ ड्याङ खाने हो क्या ताजा कुखुराको ताजा मासु पड्काउँदै पकाएर खानुको मजै अर्कै क्या ल हाम्रो चाहिँ टक्कसँग हेर्नु त पानी पनि छिट्याउनु थालेछ मेरो चाहिँ बुढिया पनि ड्युटीबाट टक्क आइपुगिन् यता स्कुल बस पनि आइपुगेछ छोरीको नि स्कुलबाट आउने टाइम भयो यता के छ बुढिया नमस्ते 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 आज त हिजोदेखि देखेको छैन एकदमै खुसी लाग्यो बुढियाको अनुहार देख्न पाउँदा पनि सरप्राइज त सरप्राइज अब यहाँनिर टक्कसँगले खसी खोलेकै छैन नि कहिले तिमी आउँछौ र उद्घाटन गरौँ भनेर कुखुरा चाहिँ मैले पिस बनाएको छु यसलाई टुक्राउनु मात्रै छ खसी छ अब शुभ कार्यमा माम खाएर सुरु गरौँ ल गाइस म चाहिँ कामबाट आएर बुढोले एभ्रिथिङ रेडी छ हैन दाल पनि छ तातो दाल छ खाना छ काँचो कचिलो छ हैन पस्किनु चाहिँ अल्छी गर्नुहुन्छ मेरो बुढो अनि आएर मैले पस्केँ ट्याक्क साथले पस्केर खाँदैछु यो चाहिँ के बनाउनु भएको अरे मलाई एक्चुअली यो के भन्ने कुरो थाहा भएन तर चाख्छु पहिला त्यो चाहिँ कुखुराको कर्नी मर्जी जाँते साँते काचा कुचुक ट्रेनमा कति दिनुपर्ने खाएर ल तिमीले दिए पनि नदिए पनि अगाइहाल्छौ पिरो चाहिँ पिरो होला केही पनि हुँदैन कि मैले मेरो बुढोलाई 10/10 नै दिएँ ए बाफ्रे एकदम दामी अलिकति घटी बढी छैन नघटी किन भन्नु यस्तो भोक लागेर बिहानदेखि भन्दा नि अघि दिउँसोदेखि खाएको थिएन अनि त्यहाँबाट केही चाहिँदैन दाल यो दिनको कारण चाहिँ दिनुको कारण यो यस्तो मिठो बनाउनुको कारण चाहिँ अब अलिकति तागत आयो भने खसी काट्नु पर्ने छ नि त बाहिर मेरो कति बाफा हुन्छ म सेकेन्ड सिफ्ट काम गर्ने मान्छे हो 2 बजे काम गर्ने मान्छे हो आज मलाई बिहानै 6 बजे काममा पठाएर हो नि होइन अब भनाइ छ नि बुढाबुढी भनेको एकै रथको 2 पाङ्ग्रा भनेर अब एउटा पाङ्ग्रा बिना त एउटा पाङ्ग्रा त कुद्दैन अघि बिहानदेखि नकुदेर कति बेर तिमी आउँछौ र कुद्छ भनेर नि यहाँ पर्खेर बसेको थियो ठिकै छ आइपुग्यौ आरामले खाऊ एकदम मजाले खाऊ अनि मेरो चाहिँ भाग यहाँ रेडी छ जे भए पनि खाना चाहिँ एकदम मिठो डल्ले खोर्सानी दामी छ हजुरहरूलाई यो भिडियो अब के कस्तो लाग्छ तल कमेन्ट गर्नु चाहिँ नभुल्नु होला भन्दै अहिले चाहिँ यो भिडियोबाट बिदा माग्छु